रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सरकारद्वारा संघीय संसदका दुवै सदनको अधिवेशन अन्त्य, दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन सक्ने प्रतिपक्षी एमालेको आशंका। अफगानिस्तानमा तालिबान पुनः सत्तामा आएसँगै दक्षिण एसियाली क्षेत्रमा रणनीतिक प्रभाव पर्ने सम्भावना, क्षेत्रीय सन्तुलन कायम राख्नुपर्ने विज्ञहरूको सुझाव। अफगानिस्तानमा रहेका नेपालीहरूको उद्धार गर्न अल आउट रणनीति तयार। नेकपा एमालेद्वारा वरिष्ठ नेता माधव कुमार नेपालसहित असन्तुष्ट नेतालाई गिरोहको संज्ञा, पार्टी विरुद्धको षड्यन्त्र पराजित गर्दै अघि बढ्ने भनाई। तालिबान समूहद्वारा सर्वसाधारणसँग भएका हतियार सङ्कलन सुरु। अफगानिस्तानमा विद्रोही सत्तामा आए पनि मैत्रीपूर्ण सम्बन्धका लागि चीन तयार। र नेपाली राष्ट्रिय क्रिकेट टोलीले पपुवा न्युगिनीसँग भदौ तेस्रो साता 1 दिवसीय अन्तर्राष्ट्रिय सिरिज खेल्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा बासु र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। सरकारले संघीय संसदका दुवै सदनको चालू अधिवेशन अन्त्य गरेको छ। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभाको 8औं अधिवेशन र राष्ट्रिय सभाको 9औं अधिवेशन अन्त्य सम्बन्धी पत्र संसद सचिवालयलाई पठाउनु भएको थियो। सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभाको अधिवेशन अन्त्य सम्बन्धी पत्र सदनलाई जानकारी गराउँदै राति 12 बजेबाट लागू हुने बताउनु भयो। नेपालको संविधानको धारा 93 को उपधारा 2 बमोजिम नेपाल सरकार मन्त्री परिषदको 2078-4-32 को सिफारिसमा संघीय संसदको दुवै सदनको चालू अधिवेशन सम्मत 2078 साल साउन 32 गते सोमबार राति 12 बजेदेखि अन्त्य गरेको छु। केपी शर्मा ओली नेतृत्वको सरकारले विघटन गरेको प्रतिनिधि सभा सर्वोच्च अदालतको आदेशपछि गत असार 28 गते पुनर्स्थापना भएको थियो। पुनर्स्थापनापछि साउन 3 गते सुरु भएको प्रतिनिधि सभाको 8औं अधिवेशन 20 घण्टा 15 मिनट क्रियाशील भएको थियो। सो अधिवेशनमा बजेटसँग सम्बन्धित 3वटा सहित 15वटा अध्यादेश टेबल भएका थिए। 7औं अधिवेशनमा नै दर्ता भएको संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश फिर्ता लिएको सरकारले सदनलाई जानकारी गराएको थियो। 8औं अधिवेशनमा सरकारले कुनै पनि नयाँ विधेयक अघि बढाएन। राष्ट्रिय सभाको बैठक भने भोलिका लागि तय भएकाले अधिवेशन अन्त्य भएको संघीय संसद सचिवालयले सूचना जारी गरेर जानकारी गराएको छ। यसैबीच प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकारले संसद अधिवेशन अन्त्य गरेर दल फुटाउन अध्यादेश ल्याउन खोजेको भन्दै विरोध गरेको छ। एमाले सांसद महेश बस्नेतले अधिवेशन अन्त्य गरेर सरकारले अध्यादेश मार्फत मुलुक चलाउन खोजे मान्य नहुने बताउनु भयो। सरकारले आज एउटा गजबको निर्णय गर्दैछ भन्ने मैले सुने। यो संसद अन्त्य गर्ने र अध्यादेश मार्फत नेकपा एमाले विभाजन गर्ने अध्यादेश आज ल्याउँदैछ भन्ने मैले सुने। 1.5 महिनासम्म हिजो संसदीय व्यवस्थालाई चुनौती दिने र केपी ओली सरकारलाई गाली गर्ने सरकारले आज यो निर्णय गर्यो भने यो संसदीय इतिहासमा कालो निर्णय हुनेछ र 1.5 महिनासम्म उहाँले खाली श्रद्धाञ्जली सुन्ने समय र प्रतिवेदन पेश गरेर यो सदनलाई टुङ्ग्याउनु भयो, न बिजनेस दिनुभयो न विधेयक दिनुभयो। यसैबीच सरकारको सिफारिसमा राष्ट्रपतिले संघीय संसदका दुवै सदनको अधिवेशन अन्त्य गरेसँगै चालू आर्थिक वर्षको बजेटलाई लिएर प्रश्न उब्जिएको छ। केपी शर्मा ओली नेतृत्वको अघिल्लो सरकारले संवैधानिक व्यवस्था अनुसार जेठ 15 गते अध्यादेश मार्फत बजेट ल्याएको थियो। प्रतिनिधि सभा विघटनको अवस्थामा सरकारले अध्यादेश मार्फत बजेट ल्याएको हो। सर्वोच्च अदालतको असार 28 को फैसलापछि पुनर्स्थापित प्रतिनिधि सभामा बजेटसँग सम्बन्धित आर्थिक अध्यादेश, राष्ट्र ऋण उठाउने अध्यादेश र विनियोजन अध्यादेश टेबल भएको थियो। अध्यादेश टेबल भए पनि स्वीकृत भने नहुँदा कार्यान्वयनका विषयमा प्रश्न उठेको हो। संविधानको धारा 114 मा संघीय संसदका दुवै सदनले स्वीकार नगरे स्वतः निष्क्रिय हुने व्यवस्था छ। राष्ट्रपतिबाट खारेज, संसदबाट निष्क्रिय हुने बाहेक अवस्थामा संसद सुरु भएको 60 दिनपछि स्वतः निष्क्रिय हुने व्यवस्था छ। संघीय संसद सचिवालयका सहप्रवक्ता दशरथ धमलाले सरकारले अब अर्को अध्यादेश मार्फत बजेट ल्याउन सक्ने बताउनुभयो। यो अध्यादेश स्वतः निष्क्रिय हुने अवस्था आएकाले अब सरकारले नयाँ अध्यादेश ल्याउन सक्ने उहाँको भनाइ छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार।
2 दशक लामो संघर्षपछि अफगानिस्तानको सत्तामा विद्रोही समूह तालिबान पुगेसँगै अन्तर्राष्ट्रिय समुदायले निकै चासोका साथ हेरेको छ। हतियारको बलमा सत्तामा पुगे पनि अन्तर्राष्ट्रिय मान्यता पाउन उसले अझै कुर्नुपर्ने देखिन्छ। तालिबान पुनः सत्तामा आएसँगै दक्षिण एसियाली क्षेत्रीय संगठनमा समेत रणनीतिक प्रभाव पार्ने सम्भावना छ। 20 वर्षको रक्तपात र 2 लाख भन्दा बढ़ी मानवीय क्षति पश्चात अफगानिस्तानमा सत्ता फर्किएको तालिबान विद्रोहीले आफू उद्धार भएर शासन सम्हाल्ने दावी गरेको छ। तालिबानका प्रवक्ता सुहेल शाहीनले भनेका छन्, यहाँ कुनै पनि दुविधा उत्पन्न हुन आवश्यक छैन। अफगानी जनताको सम्पत्ति र जीवन सुरक्षित छ। हामी जनताका कामदार हौं। तालिबान नेतृत्वले शहर प्रवेश नगर्न लडाकुहरूलाई निर्देशन दिइसकेको छ। हामी सत्ताको शान्तिपूर्ण हस्तान्तरण चाहन्छौं। यसको अर्थ शहरहरू र सत्ता इस्लामिक इमिरेट्स अफ अफगानिस्तानलाई शान्तिपूर्ण ढंगले हस्तान्तरण गरियोस् भन्ने हो। भविष्यमा यसका लागि सबै अफगानीको सहभागिता रहनेछ। तर इस्लामिक अतिवादी समूह तालिबान सदस्य राष्ट्र अफगानिस्तानको सत्तामा पुनः पुगेपछि दक्षिण एसियाको समग्र सुरक्षा व्यवस्थालाई लिएर आशंका व्यक्त गर्न थालिएको छ। सो समूहले विगतमा आतंकवादलाई प्रश्रय दिएको, बालिका शिक्षामा लगाएको प्रतिबन्ध लगायत कारणले उसको सरकारको आगामी रणनीति कस्तो हुन्छ भनेर विभिन्न टीका टिप्पणी शुरू भएको छ। सत्तामा पुनः तालिबानको उदय भएसँगै नेपाल लगायत दक्षिण एसियाली मुलुक अतिवादी समूहको प्रयोगशाला बन्ने खतरा रहेको सैन्य विश्लेषक विनोद बस्नेत बताउँछन्। साउथ एसियाको चाहिँ भनौँ न अब विभिन्न राष्ट्रलाई हेरेर उनीहरूको त्यहाँको कमजोरीलाई कसरी फाइदा लिने भनेर चाहिँ प्रयोग हुने धेरै सम्भावना छ। हामी जस्तो देश र साउथ एसियन राष्ट्रहरूले चाहिँ हाम्रो आफ्नो कमजोरीहरू भन्न सुधार गर्दै लाने, जस्तो नेपालको हिसाबमा इन्टेलिजेन्सहरूको सुधार गर्दै लाने, त्यहाँ माइग्रेसनर्सहरू कति छन्, को मान्छे कसरी बसिया छन्। किनभने नेपाल भनेको चाहिँ अब डाइरेक्टली अब यो उसमा नपरे तापनि एउटा स्लिपिङ एजेन्टको हिसाबमा यहाँ अन्डरनिथ काम भएको चाहिँ पहिलाको घटनाहरूले पनि देखाएको छ। सन् 2001 को सेप्टेम्बर 11 मा भएको आतंकवादी आक्रमणपछि अमेरिकाले आतंकवाद विरुद्धको कारबाहीका लागि तालिबान सरकारसँग सहयोग माग्यो। तर तालिबानले आक्रमणमा संलग्नता पुष्टि नभएको बताएपछि अमेरिकी सेनाकै प्रयासमा तालिबान सरकार सोही वर्ष अपदस्थ भयो। सरकारबाट बाहिरिएको तालिबानले सशस्त्र गतिविधि थालेपछि गृहयुद्धमा होमिएको अफगानिस्तानमा 2 दशकको अवधिमा 2,41,000ले ज्यान गुमाए, जसमा 78,314 अफगानी सैनिक, 84,191 तालिबान लडाकु, 71,344 सर्वसाधारण र 2,442 अमेरिकी छन्। तालिबानलाई शान्तिको बाटोमा ल्याउन अमेरिका र अफगान सरकारले निकै प्रयास गरे। पटक पटक वार्ता र सहमति सम्झौता भए। उसका शर्तहरूमा अफगान सरकार र अमेरिका लचिलो बने पनि तालिबानले कुनै न कुनै रूपमा सत्ता पुग्ने आशय प्रकट गरिरह्यो। सरकारप्रति विश्वासको संकटले नै अफगानिस्तानमा अहिलेको अवस्था सृजना भएको राजनीतिक विश्लेषक हरि शर्मा बताउँछन्। यसले क्षेत्रीय असन्तुलन बढ्ने उनको भनाइ छ। तालिबानहरू 20 वर्षपछि एक थरीको रिपोर्ट हामीहरू सुनिरहेका छौं कि उनीहरू अलि सुधार उन्मुख छन् भन्ने सुनिएको छ। अर्को थरी भन्छन् होइन, उनीहरूमाथि अझै पनि कट्टरता बाँकी नै छ भन्छ। यो दुवै पक्षको बीचमा जसरी अफगानिस्तानमा स्थापित शासन व्यवस्था भत्किएको छ र नयाँ शासन व्यवस्था कस्तो हुन्छ भन्ने कौतूहलता छ। अफगानिस्तानको विगतको इतिहास हेर्दाखेरि यो तुरुन्तै संलिने खालको चाहिँ म देख्दिनँ र त्यसले क्षेत्रीय असन्तुलन र क्षेत्रीय शक्ति प्रतिस्पर्धाहरू अझ बढेर जाने देख्दछु। अफगानिस्तानमा विकसित घटनाक्रमले समग्र दक्षिण एसियालाई प्रभावित पार्ने ठानिएको छ। हुन त भारत र पाकिस्तान बीचको द्वन्द्वले सार्क केही समयदेखि निष्क्रिय प्राय छ। कोभिड-19 सुरु भए लगतै केही बैठकहरू भए पनि यसले क्षेत्रीय हितमा पछिल्लो समय ठोस काम गर्न सकेको छैन। यद्यपि अफगानिस्तानको राजनीतिक परिवर्तनले सार्कको काम कारबाहीमा प्रभाव पार्नेदेखि क्षेत्रीय विचलनसम्म आउन सक्ने विश्लेषक शर्मा बताउँछन्। अहिलेसम्म वैधानिक रूपमा सार्कको अध्यक्ष नेपाल नै हो। तत्सम्बन्धमा सार्क सम्बन्धी गतिविधिहरूमा गाह्रो पर्छ। त्यसमाथि चाहिँ हाम्रो छिमेकमा अथवा क्षेत्रभित्र नै राजनीतिक अस्थिरताहरूले त सम्पूर्ण राजनीतिक परिवेशलाई, माहौललाई अलिकता विस्थापित गर्न पनि अप्ठ्यारो पार्न सक्छ। त्यसमाथि विभिन्न शक्ति राष्ट्रहरूको, क्षेत्रीय र बाह्य शक्ति राष्ट्रहरूको यस क्षेत्रमा अझ बढी गतिविधि बढ्ने हुनाले त्यसबाट आउन सक्ने सम्भाव्य विचलन हामीहरूले पनि महसुस गर्नुपर्ने हुन्छ। तथ्याङ्कहरूका अनुसार अफगानिस्तानमा अमेरिका र नेटोले 20 खर्ब 26 अर्ब डलर खर्च गरिसकेका छन्। अमेरिकाले मात्रै नेपालको 10 वर्षको बजेट बराबर 1 खर्ब 40 अर्ब डलर खर्च गरेको छ। यति ठूलो खर्च गर्दै सैन्य शक्ति नै परिचालन गर्दा समेत अमेरिका असफल भएको पुष्टि तालिबानको पुनः सत्तारोहणले देखाएको छ। यसले सरकार र जनताबीचको खाडलको फाइदा तालिबानले उठाएको पनि प्रस्ट्याउँछ। अफगानिस्तानको स्वार्थ केन्द्रित राजनीतिको फाइदा अन्य मुलुकले उठाउँदा पनि अस्थिरता निम्तिएको कतिपयको बुझाइ छ। जे होस्, यसबाट
आगामी दिनमा नेपालमा नकारात्मक असर पुग्न नदिन सरकार चनाखो हुनैपर्छ। साथै समग्र दक्षिण एसियामा क्षेत्रीय सन्तुलन कायम राख्दै थप खतरा उत्पन्न हुन नदिन अन्तर सरकारी संयन्त्रहरू चुस्त बनाउन जरुरी रहेको विज्ञहरूको मत छ। रेडियो कान्तिपुरका लागि प्रतीक्षा खनाल। कान्तिपुर सविस्तार। कान्तिपुर डायरी अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। सरकारले अफगानिस्तानमा विद्रोही तालिबानको नियन्त्रण पश्चात उत्पन्न तनावका बीच त्यहाँ रहेका नेपालीको तत्काल उद्धार गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको आजको बैठकले अफगानिस्तानमा विकसित घटनाप्रति गम्भीर चासो व्यक्त गर्दै नेपाली नागरिकको उद्धार गर्ने निर्णय गरेको कानून, न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। मन्त्री परिषदको निर्णय जानकारी गराउँदै मन्त्री कार्की अफगानिस्तानमा विकसित घटनाप्रति गम्भीर चासो लिँदै त्यहाँ रहेका नेपाली नागरिकहरूलाई सकुशल शीघ्र उद्धार गर्ने, यसका लागि नेपाल सरकारका सम्बन्धित निकायहरूले समन्वयात्मक रूपले कार्य अगाडि बढाउने निर्देशन दिने। त्यस्तै बेलायतको राजधानी लन्डनमा भूतपूर्व गोर्खा सैनिकले थालेको आमरण अनसनप्रति सरकारले चासो देखाएको छ। मन्त्री कार्कीले गोर्खा सैनिक समस्यालाई कूटनीतिक माध्यमबाट समाधान गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। भूतपूर्व ब्रिटिस गोर्खा सैनिकहरूका सम्बोधन हुन बाँकी रहेका समस्या समाधान गर्न माग गर्दै बेलायतको लन्डनमा जारी आमरण अनसनप्रति नेपाल सरकारको ध्यान आकर्षण भएको छ। यस समस्यालाई कूटनैतिक माध्यमबाट समाधान गर्न नेपाल सरकार प्रतिबद्ध रहेको र यस सम्बन्धी कूटनैतिक प्रक्रिया समेत अगाडि बढिसकेको सन्दर्भमा आमरण अनसन लगायतका विरोध कार्यक्रम फिर्ता लिनका लागि भूतपूर्व ब्रिटिस गोर्खासँग सम्बद्ध सबैलाई आह्वान गर्ने। भूतपूर्व सैनिकहरूले समान अधिकारको माग राख्दै अघिल्लो साताबाट आमरण अनसन थालेका छन्। यसैबीच प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै सत्तापक्ष र विपक्षी दलका सांसदहरूले पनि अफगानिस्तानबाट नेपालीको उद्धार तत्काल गर्न तथा गोर्खा सैनिकको समस्या समाधान गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले अफगानिस्तानमा रहेका नेपालीको उद्धारमा सरकार गम्भीर रहेको बताउनु भएको छ। प्रधानमन्त्री देउवाले आज बिहान गर्नुभएको ट्वीटमा भनिएको छ, सुरक्षा र उद्धार प्रतीक्षा गरिरहेका नेपालीका लागि आवश्यक समन्वय र अभिभावकत्व सरकारको दायित्व हो। सजगता र गम्भीरतापूर्वक सरकारले यो जिम्मेवारी निभाउनेछ। सरकारले अफगानिस्तानमा रहेका नेपालीहरूको उद्धार गर्न अल आउट रणनीति तयार गरी काम थालेको छ। स्वदेश र विदेशमा रहेका नेपालीसँग सरोकार राख्ने सबै नियोग र दूतावासहरूसँग सहयोग र सहकार्य गरी जतिसक्दो छिटो नेपालीहरूलाई उद्धार गर्ने योजना नै अल आउट रणनीति हो। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार सरकारी अधिकारीहरूले नेपाल स्थित विदेशी नियोगहरू, विदेश मुलुकमा रहेका सम्बन्धित नेपाली नियोगहरू, संयुक्त राष्ट्र संघका स्थायी नियोगहरू र अफगानिस्तानलाई हेर्ने जिम्मेवारी पाएको दिल्ली स्थित नेपाली दूतावाससँग लगातार सम्पर्क गरी पहल गरिरहेका छन्। स्रोतका अनुसार अमेरिकी र बेलायती दूतावासहरूले नेपाल आउन चाहने नेपालीहरूलाई उद्धार गरिदिने प्रतिबद्धता जनाएका छन्। दिल्ली स्थित नेपाली दूतावासका उपनियोग प्रमुख रामप्रसाद सुवेदीले अफगानिस्तानमा रहेका नेपालीहरूसँग नियमित सम्पर्कमा रहेको बताउनुभयो। परराष्ट्र मन्त्रालयका अनुसार अहिलेसम्म अफगानिस्तानमा रहेका सम्पूर्ण नेपाली सकुशल छन्। यसअघि हिजो अफगानिस्तानमा करिब 1500 नेपाली रहेको सचिव पौड्यालले जानकारी दिनुभएको थियो। यसैबीच तालिबानले काबुलको एक होटलमा बसिरहेका नेपाली सुरक्षा गार्ड सहित विदेशी कामदार कर्मचारीहरूलाई तत्काल होटल छोड्न आदेश दिएको छ। जर्मन, क्यानेडियन, विश्व बैंक लगायत अन्तर्राष्ट्रिय संस्थामा कार्यरत नेपाली सहित विदेशी बसिरहेको होटलमै पुगेर तालिबानले तत्काल होटल छोड्न निर्देशन दिएको हो। कान्तिपुरको सम्पर्कमा आएका त्यहाँ स्थित एक नेपालीका अनुसार होटलमा झण्डै 150 जना नेपाली सुरक्षा गार्ड छन्। तालिबानले उनीहरूलाई हमिद कारजाई अन्तर्राष्ट्रिय विमानस्थलमै गएर बस्न निर्देशन दिएका छन्। तालिबानले विमानस्थल जान समस्या नभएको बताएको ती नेपालीले जानकारी दिएका छन्। होटलबाट विमानस्थल 2 किलोमिटर मात्रै टाढा छ। उनीहरू आइतबार बिहान काबुल स्थित दूतावासको परिसरबाट होटल आएर बसेका थिए। उनका अनुसार तालिबानले उनीहरूलाई अहिलेसम्म कुनै किसिमको दुर्व्यवहार भने गरेको छैन। पार्टीभित्रको आन्तरिक विवाद मिल्न नसकिरहेका बेला नेकपा एमाले वरिष्ठ नेता माधव कुमार नेपाल सहित असन्तुष्ट नेतालाई गिरोहको संज्ञा दिँदै सो समूहकै कारण पार्टीमा एकता कायम हुन नसकेको बताएको छ। विवाद मिलाउन कार्यदल तहमा भएका सहमतिलाई पार्टीले ग्रहण गरे पनि नेता नेपाल पक्षीय नेताहरूले त्यसलाई तिरस्कार र अपमान गरेको एमालेको निष्कर्ष छ। एमाले 10औं र 11औं बैठक पछि तल्लो तहसम्मका लागि पठाएको अन्तर पार्टी निर्देशनमा भनिएको छ, कार्यदलले समस्या समाधानका लागि सर्वसम्मत सिफारिस गरेपछि पार्टीले
त्यसलाई ग्रहण पनि गर्यो। तर माधव नेपाल र उनको गिरोहले देश जनता र पार्टीको भलाइका लागि असल मनासायका साथ गरिएका प्रयासलाई तिरस्कार र अपमान गर्दै अस्वीकार गर्यो। अध्यक्ष केपी शर्मा ओलीले जारी गर्नुभएको निर्देशनमा पार्टी र आन्दोलन विरुद्धका जस्तोसुकै षड्यन्त्र, आक्रमण र दुष्प्रयासलाई पराजित गर्दै विजय यात्रामा दृढता र तीव्रताका साथ अघि बढ्ने उल्लेख छ। यसैबीच एमाले संसद पुनर्स्थापना गर्ने सर्वोच्च अदालतको फैसलालाई राष्ट्रिय राजनीतिलाई पछाडि फर्काउने असंवैधानिक र अलोकतान्त्रिक कदमको रूपमा व्याख्या गरेको छ। निर्देशनमा भनिएको छ, लोकतन्त्रका आधार स्तम्भका रूपमा रहेका राज्यका 3वटा अङ्ग बीचको सन्तुलन सर्वोच्च अदालतको फैसलासँगै नराम्रोसँग खलबलिन पुगेको छ। जनता समाजवादी पार्टी जसपा नेपालको विवादबारे महन्त ठाकुर पक्षले माग गरे अनुसार सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। निर्वाचन आयोगले जसपाको आधिकारिकता उपेन्द्र यादव पक्षलाई दिएपछि ठाकुर पक्ष सर्वोच्च पुगेको थियो। न्यायाधीश दीपक कुमार कार्की र आनन्द मोहन भट्टराईको संयुक्त इजलासले ठाकुरको रिटमाथि आज सुनवाई गर्दै अन्तरिम आदेश दिनु नपर्ने फैसला गरेको हो। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदमा कुलमान घिसिङलाई नियुक्त गर्ने सरकारको निर्णय खारेज गर्न मागसहित तत्कालीन कार्यकारी निर्देशक हितेन्द्र देव साक्यले सर्वोच्च अदालतमा रिट दायर गर्नु भएको छ। साक्यले आफू विदामा बसेको बेला कार्यकारी निर्देशकमा घिसिङलाई संविधान र कानून विपरीत नियुक्त गरेको दाबीसहित रिट निवेदन दर्ता गर्नु भएको हो। उहाँले निवेदन सम्बन्धी सबै काम बदरको माग समेत गर्नु भएको छ। पदबाट राजीनामा नदिएको अवस्थामा आफूलाई असंवैधानिक रूपमा पदबाट मुक्त गरिएको जिकिर साक्यले गर्नु भएको छ। साक्यको रिटमा पर्सि बुधबारका लागि पेशी तोकिएको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 3451 जनामा कोरोनाको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पीसीआर र एन्टिजेन गरी कुल 15611 परीक्षण गरिएकामा 3451 जनामा संक्रमण देखिएको हो। मन्त्रालयका अनुसार 2458 जना संक्रमण मुक्त भएका छन्। नेपालमा सक्रिय संक्रमितको संख्या 39371 पुगेको छ। मन्त्रालयका अनुसार संक्रमणबाट थप 35 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 10,327 पुगेको छ। कान्तिपुर डायरीमा अब दोलखा डायरीको पालो। दोलखा डायरीबाट केदार शिवाकोटीको नमस्कार। दोलखाको 3841 मिटर उचाइमा रहेको कालिचोक क्षेत्रमा पाइने पदमचाल लगायतका जडीबुटी लोप हुने अवस्थामा पुगेपछि संरक्षण अभियान सञ्चालन गरिएको छ। पदमचालसँगै दलिन, पाँचौले लगायतका जडीबुटी कालिचोक क्षेत्रमा मासिन लागेपछि संरक्षण अभियान सञ्चालन गरिएको होटल व्यवसायी हरि ओलीले बताउनुभयो। संरक्षणका लागि पाइने जडीबुटीको खेती गरिन बेर्ना सार्न थालिएको उहाँले बताउनुभयो। यी जडीबुटी पाइने क्षेत्रमा सडक खन्न प्रयोग भएको डोजर र भेट्ने समेत उखेले टिप्ने प्रविधिले नयाँ बिरुवा पाउने छाडेको स्थानीय चन्द्र तवाङले बताउनुभयो। निर्माण सुरु भएको 1 दशकपछि सिंगटी लामुसाङ्गु प्रसारण लाइनको काम सकिएसँगै पहिलो चरणमा सुपर 6 अन्तर्गतको सिंगटी खोला आयोजनाको विद्युत राष्ट्रिय प्रसारणमा जोडिएको छ। 40 किलोमिटर लामो सिंगटी लामुसाङ्गु प्रसारण लाइनको सिंगल सर्किट सञ्चालनमा आएको आयोजनाका प्रमुख राजन ढुङ्गेलले जानकारी दिनुभयो। उहाँका अनुसार निजी प्रवर्धक कम्पनीहरूले निर्माण गरेका आयोजनाको 90 मेगावाट विद्युत यो प्रसारण लाइनबाट राष्ट्रिय प्रसारण लाइनमा जोडिनेछन्। व्यावसायिक रूपमा खेती गरेका अलैँची किसानको बगैँचा रोगले मासिएपछि दोलखाका किसान मारमा परेका छन्। 300 भन्दा बढी किसानको अलैँची बगान रोगका कारण मासिए पनि रोगको पहिचान भने हुन नसकेको कृषक कोशिशमणि नेपालीले बताउनुभयो। रोगले अलैँची सुकेर मरेपछि किसानले धमाधम अलैँचीका बगान मासिरहेका छन्। दोलखाको 9वटै स्थानीय तहमा व्यावसायिक अलैँची खेती गरेका किसान रोगले अलैँची सखा पारेपछि वैकल्पिक खेतीको खोजी गरिरहेका छन्। चौरीकोट अस्पतालमा भेन्टिलेटर र आइसियु कक्ष भए पनि जनशक्ति अभावका कारण प्रयोगमा आउन सकेको छैन। आइसियु र भेन्टिलेटर सञ्चालनमा नआउँदा कोरोना संक्रमितको उपचारका लागि काठमाडौँ रेफर गर्नुपर्ने बाध्यता रहेको अस्पतालका मेडिकल अधिकृत डाक्टर विनोद दङ्गालले बताउनुभयो। अस्पतालमा भएका उपकरण सञ्चालनमा नआएपछि अन्य रोगका बिरामीलाई पनि अन्यन्तै रेफर गर्नु परेको उहाँले बताउनुभयो। हस्त दोलखा डायरी आजलाई यति नै। केदार शिवाकोटी बिदा हुन्छु। नमस्कार। दोलखा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। श्रावणको मिति चौचौ हरियो प्रीति भोक लाग्दा याद आउने सबलाई हरियो प्रीति। श्रावणको महिना हरियो प्रीतिको कार्टुनमा चारवटा मास पाउनु हो सबैले सैमा।
श्रावण महिना शुद्ध शाकाहारी हरियो प्रीति तयारी चौचौको 1 कार्टुनको साथमा पाउनुहोस् 4 वटा मास्क। श्रावणमा हरियो प्रीति खाऊ। घर बनाउँदै गर्दा कतिवटा पिलर राख्ने, कति चौडाइको वाल बनाउने, घर मजबुत बनोस् भनेर विश्वस्त रहन अरु धेरै कुराहरू सोध्नुहुन्छ। तर कहिले गाडी किन्दा आफू र आफ्नो परिवार चढ्ने गाडीको सेफ्टी बारे सोध्नु भएको छ? अबदेखि सोध्नु, के यो सेफ छ? टाटा नेक्सन with 5-star safety rating। ब्रेकपछि अब आर्थिक प्रसंग। अर्थमन्त्री जनार्दन शर्माले लगानीको 60% हिस्सा उत्पादन क्षेत्रमा लगानी गर्न सहकारी संस्थालाई आग्रह गर्नु भएको छ। नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संघ लिमिटेडको 34औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले आफ्नो लगानीलाई उत्पादन क्षेत्रमा लगाउन आग्रह गर्नु भएको हो। हातमा जब हुन्छ Samsung S22 लाग्दैन डर मलाई लाग्छ यसकै भर better specs more fun better पैसामा full on fun छ reasonable पैसामा full on fun Super AMOLED 90Hz display, 6000 mAh battery, true 48 megapixel quad camera, Samsung Galaxy F22 full on fun। कारोबारको दोस्रो दिन आज धितोपत्र बजारमा सामान्य सुधार देखिएको छ। शेयर कारोबार मापक नेप्से परिसूचक आज 5.72 अंकले बढेर 3160.5 बिन्दुमा पुगेको छ। नेप्सेमा सामान्य सुधार देखिए पनि कारोबार रकममा भने अघिल्लो दिनको तुलनामा 5 अर्ब रुपैयाँ भन्दा बढीले गिरावट आएको छ। कारोबारको पहिलो दिन हिजो 24.88 अंकले घटेको नेप्सेमा हालसम्मकै उच्च 21 अर्ब 64 करोड 76 लाख रुपैयाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा आज कुल 227 कम्पनीका 1,59,093 कारोबारबाट 2 करोड 86 लाख 17 हजार किता शेयर किनिवेश भए, जस अन्तर्गत 15 अर्ब 93 करोड 8 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। नेप्सेमा आज कारोबारमा आएका 13 मध्ये 7 वटा उपसमूहको परिसूचक उकालो लागेको छ। सबैभन्दा बढी उत्पादन तथा प्रशोधन समूह उपसमूहको परिसूचक 2.28% ले बढेको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। तालिबान समूहले अफगानिस्तानको राजधानी काबुलमा सर्वसाधारणबाट हतियार संकलन गर्न थालेको छ। नागरिकलाई सुरक्षाका लागि हतियारको कुनै आवश्यकता नभएको भन्दै सर्वसाधारणसँग भएका हतियार संकलन शुरू गरेको तालिबानी अधिकारीले जनाएका छन्। नागरिकले आफ्नो सुरक्षाका लागि हतियार राख्दै आएको भए पनि अब उनीहरू सुरक्षित महसुस गर्न सक्ने वातावरण बनिसकेको ती अधिकारीलाई उद्धृत गर्दै बीबीसीको अरबी सेवाले जनाएको छ। तालिबानले आफूहरूले नागरिकलाई कुनै किसिमको नोक्सान नपुर्याउने बताएका छन्। तालिबानले त्यहाँका सबै सुरक्षाकर्मीसँग भएको हतियार समेत लिएको टोलो न्यूजले जनाएको छ। यसैबीच अफगानिस्तानको काबुल स्थित विमानस्थलमा गोली चल्दा आज 3 जनाको मृत्यु भएको छ। अफगानिस्तानको वल स्ट्रिट जर्नललाई उद्धृत गर्दै बीबीसीले विमानस्थलमा गोली चलेको जनाएको हो। यस्तै अफगानिस्तानको कान्दाहार स्थित विमानस्थल तालिबान समूहले नियन्त्रणमा लिएको छ। तालिबान समूहले विज्ञप्ति मार्फत अफगानी सुरक्षा अधिकारीले आत्मसमर्पण गरेपछि विमानस्थल आफ्नो नियन्त्रणमा रहेको उल्लेख गरेको थियो। चीनले अफगानिस्तानसँग मैत्रीपूर्ण र सहयोगी सम्बन्धका लागि आफू तयार रहेको जनाएको छ। अफगानिस्तानमा तालिबानले सत्ता हातमा लिएपछि विकसित पछिल्लो घटनाक्रमप्रति चीनले प्रतिक्रिया सार्वजनिक गर्दै अफगानी जनताले इच्छा र छनौटको चीनले सम्मान गर्ने स्पष्ट पारेको छ। बेजिङमा आज आयोजित पत्रकार सम्मेलनमा चीनिया परराष्ट्र मन्त्रालयका प्रवक्ता वा चुन इङले भन्नुभयो, अफगानिस्तानको दशकौं लामो युद्ध स्थगित भएर शान्ति प्राप्त होस् भन्ने चाहना अफगानी मात्रै नभएर अन्तर्राष्ट्रिय समुदाय, क्षेत्र र देशहरूको रहेको थियो। प्रवक्ता उहाँले तालिबानले युद्धको अन्त्य भएको र समावेशी तथा खुल्ला इस्लामिक सरकार गठनका साथै जनताको सुरक्षाको जिम्मा लिने प्रतिबद्धता जनाएको उल्लेख गर्दै ती प्रतिबद्धता कार्यान्वयन हुने र पछिल्लो अवस्थाको शान्तिपूर्ण रूपान्तरण सहित अपराध तथा आतंकवादको अन्त्य हुनेमा चीन आशावादी रहेको बताउनु भयो। अफगानिस्तानमा रहेको चीनिया दूतावास र कर्मचारीहरूले सामान्य रूपमा आफ्नो काम जारी राखेको बताउँदै उहाँले त्यहाँ स्थित आफ्ना नागरिक सुरक्षित रहेको जानकारी गराउनु भयो। यसअघि नै चीनले तालिबानका नेताहरूसँगको भेटमा अफगानिस्तानको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने नीतिबारे स्पष्ट पारेको थियो। अब खेल प्रसंग। नेपाली राष्ट्रिय क्रिकेट टोलीले पपुवा न्युगिनी पीएनजीसँग 1 दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट सिरिज खेल्ने भएको छ। नेपाल क्रिकेट संघ क्यानले आधिकारिक फेसबुक पेज मार्फत आज नेपाली टोलीले ओमानमा पीएनजीसँग 2 1 दिवसीय अन्तर्राष्ट्रिय खेल खेल्ने जनाएको हो। नेपालले विश्वकप लिग 2 खेल्नु अघि पीएनजीसँग 2 1 दिवसीय अन्तर्राष्ट्रिय खेल खेल्न लागेको हो। नेपालले
PNG-सँग पहिलो खेल भदौ 20 र दोस्रो खेल भदौ 23 गते खेल्ने क्यानले जनाएको छ। टोकियो पारा ओलम्पिक दर्शक बिना हुने भएको छ। पछिल्लो समय टोकियोमा कोरोना भाइरस संक्रमण तीव्र बन्दै गएका कारण दर्शक बिना पारा ओलम्पिक गर्ने आयोजकले जनाएको छ। जापान सरकारले 24 अगस्तबाट सुरु हुने पारा ओलम्पिकसँगै आपतकालीन अवस्था विस्तार गर्ने प्रस्ताव यसअघि नै गरिसकेको छ। वर्तमान परिस्थितिले पारा ओलम्पिक गेमलाई प्रभावित बनाएको भन्दै आयोजकले विज्ञप्ति जारी गरी दुःख व्यक्त गरेको छ। आयोजकले कोरोना संक्रमण तीव्र रहेकाले रंगशाला र सड़कमा हुने कार्यक्रममा उपस्थित नहुन प्रशंसकलाई आग्रह समेत गरेको छ। जापानको टोकियो सैतामा चिवा र शिजुओकामा हुने खेलमा दर्शकलाई अनुमति नहुने आयोजकले स्पष्ट पारेको छ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका हाम्रा सम्पूर्ण बुलेटिन यही सकिएका छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई बासु र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार।